अहिले तपाईँलाई के लाग्छ यो आयोजना जुन किसिमले तपाईँले 11 बजे गर्नुभयो नि त्यो अनुसारको काम भयो भएन होइन तपाईँलाई त्यो हस्ताक्षरकर्ताको हिसाबले तपाईँलाई चाहिँ के लाग्छ? काम भएको छैन, पैसा ल्याएको हिँडामिना गरिरहेको छ। म एउटा व्यक्तिले देख्दाखेरि है सबै सर्वसाधारण जनताले देख्दाखेरि झन् अरू विरोधै भए गरिरहेछ। तर त्यो साथीहरूले पैसा खाएको छ, खाने मान्छेहरू कोही माओवादीका मान्छे पनि छन्, कोही एमालेका मान्छे पनि छन्, सन् खाने काङ्ग्रेसका मान्छे पनि छन्, सन् खाने तर उहाँहरूको नाम भन्न सक्नुहुन्छ दाजु? होइन, अहिले चाहिँ म भन्दिनँ, किन त्यो अहिले त्यो साथीहरू सबै आएको थियो भने म भन्थेँ। तपाईँले चिठी काटेको अनुसारबाट मलाई जस्तो चिठी पाएको छ त्यस्तै उनीहरूले पनि चिठी पाएको होला है। जस्तो पैसा खाएको छ भन्दाखेरि त्यो सिग्नेचर गरे बापत खाए कि अरू बेला खाए, कसरी खाए? यो योजनालाई बसौँ हामी केही गरेर पनि लागू गर्नुपर्छ भन्ने बापतमा यिनीहरूले भागबल नगरेर खाएका छन्। सिग्नेचर गरे बापतमा त किन दिन्थ्यो? यो योजना जसरी पनि लागू गर्नुपर्छ, यो खाने पानी यहाँ ल्याउनुपर्छ हामीले भन्नेको विषयमा यिनीहरूले पैसा खाएका छन्। थोरा बहुत कति खाए, खानेहरू 19 जनामा 6 जना जति नै नेताहरू परेका छन् होला है। अनि अरू चाहिँ यी यस्तै हामी जस्तै सर्वसाधारण वडाका मान्छेहरू, वडामा अनुगमन गर्ने, पाइप गाड्ने, पानी दिने, त्यो हेरचाह गर्ने। त्यो चाहिँ तपाईँ कसरी भन्न सक्नुहुन्छ कि उनीहरूले चाहिँ पैसा खायो भनेर? त्यस्तो के कुरो तपाईँले भन्नुहुन्छ? होइन, उनीहरूले पैसा मैले घन्टा घरमा बल्छौ बसेको मैले भेटाएको छु, घन्टा घरको मुनि बैठक बसेको मैले भेटाएको। त्यो चाहिँ पैसा बाँडफाँडको विषयमा? अँ, बाँडफाँडकै विषयमा नभए तिन राति अघिल्ला दिन राति बैठकको नगरपालिका, भोलिपल्ट बिहान चाहिँ बिहानै 4 बजे घन्टा घर मुनि बस्नुपर्ने कारण के हो त? को को थिए त्यतिखेर? त्यो पनि लिनु, त्यो मान्छेहरू आउनु म लिन्छु, त्यो साथीहरू आउनु म लिन्छु। तपाईँ बकैदा दाबीको साथ भन्नुहुन्छ? एकदम दाबीको साथ, मैले मिटिङमा पनि दाबीको साथ भनिहाल्छु। यो आयोजना फेल हुन्छ, खानेपानी उगत बिगार्न पाउँदैन, कर्मचारी क्या बिगार्न पाउँदैन, जत्राको पानी ल्याउनुपर्छ भनेर 10 नम्बर बुढामा पेट गरेको छ। लगभग उनीहरूले त्यो पैसा चाहिँ कति त्यसरी चाहिँ बाँडफाँड गरी खाए जस्तो? त्यो पनि म भन्न सक्छु, त्यो पनि मैले अघि त्यसरी भन्नु, त्यतिकै भन्नु, मान्छेलाई सही कुरा पत्ता लगाएर त्यो लामिसाना लाउँदा पनि कुरा हो, त्यतिकै लामिसाना आयो भने त्यो राम्रो हुँदैन। कतिवटा पार्टीको मान्छेहरू याद छ? पार्टीको चाहिँ कुन कुन पार्टीको? यो पार्टीको त भन्ने हुन्छ नि, 1 नम्बर नेपाली काङ्ग्रेस, 2 नम्बर माओवादी, 3 नम्बर एमाले है, 4 नम्बर याखा, 5 नम्बरमा लिम्बुवान, यिनीहरू सबैजना छन्। मैले घन्टा घर मुनि भेटिरहेको छु बिहानै। पक्का हो त, एकदम ठिक, तपाईँले ठिक भन्नुभयो, कडा बोल्नुभयो, ठिक भन्नुभयो। लिम्बुवानले पनि खाएको छ पैसा दाइ? खाएको छ, लिम्बुवानले खाएको त प्रमाण तिलकले भनेको छ नि, जो अध्यक्षमा उठिरहेको व्यक्तिलाई तपाईँ कसरी यो आन्दोलनमा आउनुभयो भनेर उहाँले त्यो नगरपालिकामा भनेको छ, त्यसैबाट हामीलाई प्रमाण होइन। उनीहरूले बस्नु, उनीहरूको लो मलाई जस्तो दबाब गरेर भारत नगरपालिकाको तिलक राईले, तिलकले र अनि त्यहाँदेखि टिका राईले सिग्नेचर गराए जस्तै उनीहरूलाई पनि गराएको थियो भने त्यो तपाईँले पत्र दिनुभएको थियो, आउनु पर्थ्यो आज त किन आएन? तपाईँले मात्रै फेस गर्ने साहस गर्नुभयो होइन? म त फेस गर्नु, त्यो हिजो पनि मैले फेस गरेँ हो, अरू कोही पनि आएन, म आज पनि भोलि पनि गर्न तयारी छु यो खानेपानीको विषयमा। र अर्को कुरा पनि मैले सुनेको छु, अब तपाईँ अब काबा भए पनि जेसुकै भए पनि अहिले हाम्रो यो खानेपानीको अध्यक्ष भएर यहाँ आउनु भएको छ, त्यो रुममा बस्नु भएको छ, अब अहिले अर्को पनि खेल सुरु छ, यो माथिको पानी, अघि मैले उहाँलाई पनि भनेँ, यो माथिको पानीको बसेको 2 जना त्यहाँको मान्छेलाई सदस्य बनाएर अनि त्यहाँदेखि यो हडप गरेर अनि त्यहाँदेखि पैसा फेरि लगाएर खाने कुरामा पनि मैले लागेका छन् यो पनि ख्याल गर्नु होला। तर हामीलाई यो अनुगमनमा राखे अनुसार उनीहरूले प्रत्येक महिना बोलाउनु पर्ने न पनि 2 महिना बोलाउनु पर्ने, यो तिन बोलाएको होइन। जस्तो हस्तान्तरणको प्रक्रिया लगभग उनीहरूले नगरपालिकाबाट बोर्डबाट अन्तिम चरणतिर भइरहेको छ होइन? हजुर, अब यताबाट पनि नामावली कर्मचारीहरूको भइसकेका छ, समायोजना पनि हुन्छ, मन्त्रीले नै लैजा भनिसकेका हो नि। अब के त सबै अब धरानी जनता ले आफ्नो नागरिकको अधिकार प्रयोग गर्छ, उपभोक्ताको अधिकार प्रयोग गर्छौँ हामी रोक्छौँ त्यो कुरालाई होइन।
किनभने हामीले न्यायचित मागहरू राखेका छौँ, ती मागहरू सम्बोधन उहाँहरूले गर्नुतिर लाग्नु पनि भएन। कहिले पनि यो जनतालाई चाहिँ जहिले पनि पेलेर ठेलेर होइन पुलिस देखाएर कुटेर थुनेर काबु बनाउँछौँ भन्ने मनसा उहाँहरूको छ। उहाँहरूको ट्याक्टिक चाहिँ त्यही हो, रणनीति नै त्यही हो। र त्यसरी चाहिँ चल्दैन, यो लोकतन्त्रमा यसरी चल्दैन। अब उहाँहरूले कुन निरङ्कुश तन्त्रबाट सञ्चालन गर्न चाहनुहुन्छ त्यो चाहिँ अब हामीलाई थाहा भएन। तर अब यो के पनि छ भन्दाखेरि अब धेरैवटा ठाउँमा उपभोक्ताले आफ्नो लगानीले पाइपहरू एक्सटेन्ड गरेका छन्। यहाँनिर अस्ति भर्खर हामी हेर्दै थियौँ, दुई चारवटा समूहको एउटा समूहको 40 लाख जति, अर्कोको 15 कि कति लाख जति उनीहरूको लगानी छ है। अब त्यो लगानी चाहिँ भोलि के हुन्छ भन्ने कुरा पनि छ। अब ती उपभोक्ता समितिहरूसँग पनि हामी समन्वय गर्दैछौँ। र हाम्रो चाहिँ बुझाइ के भन्दाखेरि भोलिको दिनमा अब खानेपानी संस्थान राखिएन भने चाहिँ अब यो योजना फेल भयो, अब अर्को योजना ल्याउनको लागि फेरि तपाईँको चाहिँ 3-4 अर्ब फेरि ऋण लिनुपर्छ क्या धरानीले। त्यो नौबत नआओस्, त्यो चाहिँ नै दुर्भाग्य नहोस् भन्नका लागि चाहिँ हामीले खानेपानी संस्थानलाई नै राख्नुपर्छ। र यही मार्फत राज्यले चाहिँ तपाईँको बजेट छुट्याएर होइन यहाँनिर चाहिँ नि स्रोत थप्ने कामहरू गर्नुपर्छ र धरानीले पानी खुवाउनुपर्छ। त्यही मात्र एउटा दीर्घकालीन उपाय हो भन्ने हाम्रो बुझाइ। जस्तो अब हाम्रो यो बुढो सुब्बा लाइनमा 10 नम्बर वार्डमा पानीको हाहाकार छ, हामीले यहाँ निवेदन दियौँ, माग गऱ्यौँ, हामीलाई यो टप्पुभित्र किन हाल्नुहुन्छ तपाईँहरू? हामी नगरभित्र बसिरहेको छौँ भन्छौँ, कर दिइरहेको छौँ, दुनियाँबारी गरिरहेको छौँ, तपाईँहरूले किन यसो गर्नुहुन्छ भन्दाखेरि, अब हाम्रो यहाँबाट हामीलाई उपाय छैन, तपाईँहरू आफै जनताले पैसा उठाएर पाइप ल्याउनुहुन्छ नि जोडिदिनेमा हामी गर्छौँ भनेर यहाँको पति उसले 3-4 भन्नुभयो। अनि त्यहाँदेखि हामी यहाँबाट लगेर मान्छे नाप्दा लगाएको यो भान्चोकबाट जोडेको छ, बुढो सुब्बा लाइनमा यहाँ 72 पाइप म सिङ्गल मान्छेले किनेर जोडेको छु, यहाँको स्टाफ सबैलाई थाहा छ, र मैले त्यहाँ पानी गएको छ बुढो सुब्बा लाइनमा, र अहिले त्योभित्र पनि त्यो कुरा निकालिदिएको छ भन्नुहुन्छ भने त्यो त्यति लामो योजबाट बस ल्याएको छ। अब पानी खोल्ने बित्तिकै आउँदैन त्यो पानी, अब यता यो राँगाचोकबाट जोड्नुपर्छ भन्दैछन्, मैले मानेको छुइनँ, खबरदार छुनु होला, जनताले खाने पानी हो भनिरहेको छु, र यो कुरामा तपाईँले अलिकति निगरानी गर्नु होला, र अलिअलि आएको पानी राम्रोसित भागभन्दा गरेर सबै वार्डका जनतालाई खुवाइदिनु होला मेरो भनाइ चाहिँ। के भन्छु भनेदेखि 3 अरब पैसाको अघि उहाँले भन्नुभयो, 3 अरब पैसाको खानेपानी लगानी भनेको अहिले खानेपानी संस्थाकै पानी देखियो। खानेपानी संस्थानको पानी कसरी देखियो भनेदेखि एडिबीको नालामा पानी लडेको देखिएन, पुरै पानी खानेपानी संस्थानको नालादेखि काटेर लगेको ठाउँमा जोडेर एडिबीको भएर चाहिँ महँगोमा बेचिराखेको छ, एउटा कुरा थियो। दोस्रो कुरो चाहिँ उपभोक्ताको 60 करोड पक्का लगानी धरानमा छ, हाम्रो लगानी छ, मैले त्यहाँ आएर 5 लाख लगाएको छु, अहिले एकनाथ कुराले भन्नुभयो म अपराध छ भने सिबिल बिना गाँठोको बोटमा त्यसरी लाँदाखेरि हाम्रो पैसा खानेपानी संस्थान र केन्द्रले हाम्रो पैसा बुझाएर मात्रै नेपाल खानेपानी संस्थानको जहाँ हाम्रो मिटर थियो पहिला खाँदै गरेको त्यहाँ आएर चाहिँ जबरजस्ती जोडिदियो, त्यसैमा जोडिदियो। अब जोडिदिएपछि चाहिँ अनि 2020 रुपियाँ तिर्नु पर्दो, 2000 किन दिने, पहिल्यै उहाँ खानेपानीलाई दिएर उहाँ मिटर लगाइदिएको छ, यो अत्याचार छ। पानी धेरै महँगो छ, यो पानी यो लकडाउनको बेलामा बोर्डको मान्छे आफै बिल काट्नु आएन। यो तपाईँको 3 महिनामा पहिला एकचोटि आएको, 3 महिनामा आयो, त्यसको पछि फेरि 3 महिना आएन, चौथो महिनामा बिल काट्न आएर त त्यो भाडाको मान्छे थिए, त्यो घरधनी छैन, मेरो आफ्नो मान्छे हो, मलाई जिम्मा दिएको छ भाडा उठाउने, र बिल काट्नै आउँदैन बोर्डको मान्छे। अनि म लास्ट बिल अस्ति भर्खरै आएर जाँदाखेरि तिर्नु गएको त तपाईँको त थुप्रो रहेछ भनेर भने, अनि कति छ त भन्दाखेरिमा हिसाब गर्दामा आज तिर्नुहुन्छ भन्यो,
अनि तिरेर जान सक्नुहुन्छ अब भन मलाई त अनि मैले भने म तिर्न आउँदैछु किन सक्दिनँ काटा बिल भने भिड थियो पन्ध्र नम्बर वडामा को कुरा गर्दैछु अनि काटिसकेपछि कति आयो भनेको त 10,646 रुपियाँ 10,646 रुपियाँ 47 रुपियाँ छ महिनामा आएको यो त्यो भाडावाला पनि गएको मामा मैले बिचमा तिरेको छु बिचमा बिल आएको छैन भनेर भन्यो ल जाऊ भन्दा भने दिपठा अनि म परेँ अनि त्यो यत्रो महँगो अनि फेरि किन यत्रो 10,000 आयो भनेको त 120% चाहिँ तपाईँको जरिवाना उनीहरू बिल काट्नु आउँदैन होइन हामी नि कोरोनाले गर्दा हिँड्नु भएन बिल काट्नु उनीहरू आउँदैन बिल काटेर तिर्नु गइन्छ नि त अनि उनीहरू फेरि 120% जरिवाना ठोकेर 10,747 रुपियाँ 47 रुपियाँ लगायो अनि मैले पनि छेर्छ हेर्छु नि त कुराकानी गर्छु अब तिर्नु त पर्यो अनि मैले पैसा झिकेर दिएर यो चपक्क अब यता राख्नु पर्यो देखाउनु पर्यो हनुमान छैन अनि चाहिँ फेरि अहिले बिल आएको छ अस्तिको महिना फेरि खोइ के भएको भएको 73 युनिट लेखिएको छ अनि युनिट पनि पढ्नु आउँदैन त्यो भाडै आएको छ फेरि 73 युनिट कसरी चढाएको नि अनि फेरि त्यहाँ परेको छ 2156 फेरि अनि कति महँगो यो पानी यो चाहिँ दाजु 3 महिनाको बिल हो यो यता 6 महिनाको 6 महिनाको 5 महिनाको 6 महिनामा आएको 2156 रुपियाँ आएको छ त्यो बिल यहाँ कहाँ छ मैले खोज्दा हेर्नु कसरी चाहिँ अनि गरिबले पानी यो महँगो छ यो धरणी जनतालाई दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु यो पानी महँगो छ यो पानीलाई सस्तो हुनु पर्यो